कंपनी फेरी लेख्नुस् त म तपाईले भनेको कम्पनी सानीमा बैंक स्पर्गो बैंक ल सीआईटी सबै धेरै जनाको आफ आफ्नो कम्पनी हुन्छ है छुट्याउनलाई चाहिँ गाह्रो हुन्छ के गरौ हामी कुन कम्पनी हेरौ ल एभरेज बैंक हेरौ नि त है खास यो एसएस प्रो वा मेरो लगानीको वा स्मार्टको वा नेपाली पैसाको जसको भए पनि यो लिन चाहिँ तपाईले पे गर्नुपर्छ यो चाहिँ मेरो शेयर सिकाउने हाम्रा आदरणीय गुरुको एसएस प्रो म चाहिँ यो एसएस प्रो नै चलाउँछु यसमा तपाईले एड्रेस बैंक भन्नुभयो यहाँ नेरी गएर हामीले चाहिँ ईबीएल लेख्नु पर्छ पहिला ईबीएल हामीले कोड त थाहा पाउनु पर्यो हैन ईबीएल एपीएल एड्रेस बैंक हैन एड्रेस बैंक को के रहेछ त हिजोको देखि आजसम्म यसको भन्ने कुरा यहाँ हामीले चाहिँ पहिला अरु कुनै नहेरौं सिर्फ यसको क्यान्डलस्टिक चार्ट मात्र हेरौं र यसको क्यान्डलस्टिक चार्टबाट हामी अनुमान गरौं र अरु कुरा चाहिँ लगा यसमा हालौं एडजस्ट गरौं इन्डिकेटरहरु चाहिँ यसमा लगानी हालौं है हामीले इन्डिकेटर लगाएर हेरौं यो कम्पनी चाहिँ जति लामो पनि जति लामो कारबार भयो त्यति लामो नै यसका चाहिँ डेटाहरु आउँछन् हैन पास डेटाहरु पास हिस्ट्रीहरु पास डेटाहरु आउँछन् है पास हिस्ट्रीहरु हेर्न मिल्छ यसरी नै हेर्न मिल्छ है कोभिड को भन्दा अगाडि नै यो बजार चाहिँ एकपल्ट यो कम्पनी चाहिँ बुलमा गएको रहेछ कोभिड भन्दा अगाडि यसको डेटहरु सबै निकलेर आएको हुन्छ है म एकैछिन तपाईलाई डेट पनि निकाल्छु 2020 को डिसेम्बर 31 तारिखको दिन चाहिँ यो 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 कम्पनीको शेयर चाहिँ जुन 1/20 मा चाहिँ यो कम्पनीको भाव चाहिँ 519.20 रहेको रहेछ त्यो हामीले पढेको एउटा थियो नि क्यान्डलस्टिक मा एउटा क्यान्डलस्टिक हेर्नु त यो यस्तो क्यान्डलस्टिक बनेको रहेछ डोजी जस्तो बनेको रहेछ यसले चाहिँ घटेको बेला बनेको रहेछ भने चाहिँ यसले बढ्छ भन्ने संकेत गरिसकेको रहेछ यो बढ्यो हैन यस पर यो बढ्दाखेरि म्याक्डीले क्रस यहाँ गरे भने कम्तीमा यहाँ नकिने पनि यो क्रस यहाँ चाहिँ शेयर किन्नु पर्थ्यो भनेर त्यसबेला भनेर सकेको रहेछ है हैन यसपछि यो शेयर चाहिँ बढेर बढेर कहाँ पुगेको रहेछ जनवरी फेब्रुअरी मार्च मार्च 21 मार्च 2 मई 2 मई यो कम्पनीको भाव चाहिँ 800 पुगेको छ जसलाई यसलाई हामी नोइज भन्छौ यसलाई यो नोइज चाहिँ हामी माथिका नोइजहरु चाहिँ हेर्दैनौ यो थोरै किताले कारण भएको हुन सक्छ त्यसकारण यस्तो नोइजहरुलाई चाहिँ हामी हेर्दैनौ जहाँ ठूलो बडी छ बडीको कुरा गर्छौ नोइजको नोइजको कुरा चाहिँ याद गर्छौ तर यो नोइज हामी चाहिँ हटाइदिन्छौ हैन यहाँसम्म यो शेयर पुगेको रहेछ 890 सम्म पुगेको रहेछ कोभिड भन्दा ठीक अगाडि जब कोभिडको आयो काठमाडौँ चाइनामा आयो चाइनाबाट काठमाडौँ आयो भन्ने साथको समाचारले अलिअलि इम्प्याक्ट पर्यो त्यो इम्प्याक्ट परेर यो शेयर चाहिँ झर्दै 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 गएर कहाँ आएको रहेछ 560 सम्म आएको रहेछ अझ 520 सम्म आएको रहेछ तर 20 मा बेच्ने मान्छे आउँदाखेरि बाहिर यस्तो आयो त्यसबेला यो एम्बर क्यान्डल बनेको रहेछ अनि हामीले अघि पढेको थियौँ यस्तो क्यान्डल बढ्यो भने यहाँ पनि त सेयर घटेको थियो नि यहाँ त हामीले किनेनौँ यहाँ किन्नुपर्छ भनेनौँ हामीले यहाँ पनि सेयर घटेको थियो किनेनौँ यहाँ पनि घट्छ कुन दिन घट्छ हामीलाई थाहा छैन यो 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 किने भन्दा यो सस्तो थियो योभन्दा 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 यो धन सस्तो थियो कुन दिनसम्म सस्तो छ हामीलाई थाहा छैन त्यसकारण घटेको मार्केटमा सस्तो छ भन्दैमा हामी सेयर किन्दैनौँ जब एउटा कुनै न कुनै सङ्केतले सिग्नलले चाहिँ हामीलाई बाई गर्ने सिग्नल दिन्छ भने अनि बाई गर्छौँ कि यहाँ हेम्बरको प्याटर्न बनेको रहेछ सिग्नल दिएको रहेछ क्यान्डल स्टिकको प्याटर्नले यो हेम्बर सबैभन्दा तल गएर बजारमा बाहिर तल गएपछि बाहिर हाबी भएर आएका रहेछन् हामीले यहाँ किन्न नसक्ने नभ्याउने मान्छेले भोलिपल्ट यहाँ किनेको भए पनि यो सेयर भोलिपल्ट बुल यो भएपछि हामीले पढ्यौँ अघि यस्तो सिग्नल भएको क्यान्डल भयो भने त्यसको भोलिपल्ट पनि बढ्दो रहेछ होइन यस्तो गरेर हेऱ्यौँ बढेरै बजार गयो होइन बजार बढेर गयो होइन यहाँनिर अघि ह्याङ्गिङ ब्याङ्कको क्यान्डल बन्नु घट्छ भनेका थियौँ हेर्नुहोस् त यहाँ यस्तो
देखियो त्यसपछि यो बजार चाहिँ यसरी घटेर आयो हैन यो चाहिँ हामीले एडजस्ट गरेको रहेछ एडजस्ट गरौँ ल यो चाहिँ यो एडजस्ट भनेको चाहिँ कस्तो भने यहाँ एडजस्ट छ एडजस्ट गरौँ यहाँ चाहिँ बोनस सेयरहरु घोषणा भएर भएका सेयरहरु हुन सक्छन् यहाँ बोनस सेयर घोषणा भएकोले यो एडजस्ट नगरेको हुन्छ अन एडजस्ट छ एडजस्टमा हालिदिने यहाँ हामीले अब त्यसलाई फेरि एडजस्ट गर्यौँ त यीको क्यान्डिडेट हामी यहाँ माथि ठाउँ हुन्छ यो तपाईँले एसएस प्रो चाहिँ लिनुपर्छ यो होइन यी कुराहरू चाहिँ हेऱ्यौँ अब यसलाई फेरि हामी हटाउँ यसरी चाहिँ भए होइन यी क्यान्डिडेट चाहिँ यो क्यान्डिडेट यो क्यान्डिडेटले सेयर किन्ने भन्दा अहिले चाहिँ एभरेज ब्याङ्क अझै घट्छ भन्ने देखायो होइन भोल्युमको कुरा हेऱ्यौँ भने भोल्युममा सबैभन्दा बढी किता चाहिँ यहाँनिर कारोबार भएको छ यो यो रेखा देख्नुभयो यो भोल्युमको रेखा हो यो सबैभन्दा बढी किताको कारोबार भयो यो किताको कारोबार भनेको मतलब 800 भयो सबैभन्दा बढी किता चाहिँ 800-880 भएको छ भने तपाईँहरूले साह्रै डराइहाल्नु पनि पर्दैन यो कम्पनीमा भन्न खोजेको देखिले यसले यो कितामा 800 चाहिँ तपाईँ यदि यो कम्पनी अहिले 728 किनेर बढ्दै जाँदाखेरि 28-800 चाहिँ पुरा चनाखो चाहिँ हुनुपर्छ भन्न खोजेको यो भोल्युमले पुरा याद गर्नुपर्छ कुन दिन सबैभन्दा बढी किता किनबेच भयो भनेर होइन हेर्नुहोस् अरू बेला किता साह्रै थोर भोल्युम किता भोल्युमको कारोबार हो यो यो भोल्युम थोर भएको थियो तर त्यस दिन चाहिँ सबैभन्दा बढी हाई भोल्युम भएको रहेछ त्यस दिन होइन लगभग 10,00,000 किता किनबेच भएको रहेछ अरू बेला त थोथोरै भएको बेला त्यस बेला चाहिँ 10,00,000 बढी किता कारोबार भएको रहेछ त्यसपछि हामीले बुझ्नु पर्यो कि यो 800 दाममा गएपछि हामीले पढ्दै जाँदा 800 दाममा सेलहरू आए पनि हामीले त्यस बेला सेयर फ्याँक्नुपर्छ यी 800 किनेका मान्छेले चाहिँ सोचेको हुनसक्छ मेरो दाम आयो भने चाहिँ म बेचेर निक्लिन्छु भनेर यिनीहरूले यदि होल्ड गरिरहेका छन् भने बेच्न सक्छ 800 कहाँ आयो भने होइन अब तपाईँले यो 800 पनि यो मितिमा हेरेर ब्रोकरको पनि एनालाइसिस गर्नुपर्छ कुन ब्रोकर मार्फत सेयर किनिरहेको रहेछ भनेर त एउटै कुराले मात्रै मिल्दैन ब्रोकर एनालाइसिसमा तपाईँले सम्झिनु पर्यो विशेष गरी 6 ब्रोकरलाई एनालाइसिस गर्नु भने पुग्छ नेपालमा यो चाहिँ तपाईँ रेकर्ड हुन्छ हुँदैन मैले बोलेको कुरा रेकर्ड हुन्छ है हुन्छ सर फेरि कोही कोहीले त सुन्नु अब भन्दै पर्यो 6 ब्रोकर चाहिँ नेपालको खतरा ब्रोकर हुन् बियर र बुल खेलाउन सक्ने ब्रोकर चाहिँ 6 ब्रोकर हुन् उनीहरूको हातमा यो सेयर छ कि छैन भनेर फेरि तपाईँले ब्रोकर एनालाइसिस गर्नुपर्छ यो मितिमा चाहिँ कसले किनेको कसले बेचेको रहेछ भनेर यहाँ एनालाइसिस गर्नु भने ब्रोकर एनालाइसिस गर्नुपर्छ मिल्छ मेरो विचारमा ती ब्रोकर हुन् जम्मा नेपालमा 6 ब्रोकरले यो 50 ब्रोकरको कारोबार अरू 40 गरे ती 6 गर्छन् 6 किनबेच गरेको छन् भने उनीहरूले नै बेच्यो भने डराउनु पर्छ ब्रोकरहरू चाहिँ याद गर्नु पर्यो ब्रोकर नम्बर 56-58 है सम्झिनु पर्यो ब्रोकर नम्बर 56-58-34-45-49 34-45-49-56-58-59 यी ब्रोकरहरू चाहिँ सरी 59 होइन 39 है यी ब्रोकरहरूले चाहिँ कारोबार गरेको रहेछ कि रहन्छ भने तपाईँले फेरि यो कुराहरू चाहिँ यहाँ हेर्नु पर्यो यो ट्रेडमा तपाईँले पुरा चनाखो भएर बस्नु पर्यो यो एभरेज ब्याङ्क किनेको मान्छेहरूले यो उहाँहरूले जसले 820 किनेका छन् सेयर 818 820 किनेका छन् यस्तो मानिसमा त्यही दाममा आउँदा उनीहरूले बेच्यो भने आफ्नो साउ त निक्लिहाल्यो बेचेर निक्लिउनु भनेर सोच्यो भने तपाईँले 828 किने पनि त्यस बेला बेचिदिनु पर्यो तपाईँ निक्ल्यो उनीहरूले पनि बेच्न आए धेरै किता भने माग र डिमान्डको फेरि त्यहाँ नेम लागु हुन्छ त्यस्तो बेला रहनु पर्यो अब उनीहरूले फेरि बजार बढ्छ भनेर यिनीहरूले पनि किन्न थाले ओहो हाम्रो दाम आयो अझै बा एभरेज गर्छु म भनेर एभरेज गर्न थाले यिनीहरूले किन्न थालेको रहेछन् यी ब्रोकरहरूले यिनीहरूको मानिसहरूले भने तपाईँले सम्झिनु पर्यो कि अझै बजार बढ्छ भनेर सम्झिनु पर्यो र बेच्ने बेलामा चनाखनु पर्यो यो ब्रोकरबाट सेयर चाहिँ सेल भएको छ कि छैन भनेर थाहा पाउनु पर्यो त्यस्तोलाई पनि हामीले ब्रोकर एनालाइसिस भन्छ ब्रोकरको एनालाइसिस पनि गर्नुपर्छ संसारमा त्यस्तो एनालाइसिस गर्न पाइँदैन ब्रोकर एनालाइसिस गर्न चाहिँ पाइँदैन अहिलेसम्म पाइन्छ होइन सिआइटीले सेयर किनेको कुरा
कुनै प्रोपरमाको किन्यो भने थाहा पाइदैन उसले किन्यो भने थाहा पाइन्छ हैन सीआईटीको पनि नम्बर थाहा छ होला तपाईलाई हैन सीआईटीले किनेको D01 बाट किन्यो भने सीआईटीले किनेको उसलाई पनि हामीले ध्यान दिनु पर्छ किनभने ऊ 5 अर्ब लिएर आएको ऊ 5 अर्ब लिएर आएको ठूलो लगानीकर्ता हो 5 अर्ब बोकेर आएको लगानीकर्तालाई D01 बाट ट्रेड गर्छ अहिले हैन उसको फ्लोर सिट हामीले हेर्नु पर्छ तपाईले फ्लोर सिट हेर्न त जान्नुहुन्छ नि हैन के जान्नुहुन्न यसरी चाहिँ रन्छ है अब हामीले ई कम्पनीलाई यो म्याग्दीले चाहिँ त्यस्तो कुनै पनि सिग्नलहरु चाहिँ दिएको रहिन्छ हैन यसले बरु यो यो सिग्नलमा जब यो सिग्नल चाहिँ यहाँ नेरी छ नि यो सिग्नल हरियोले रातोलाई काट्यो भने त्यसबेला चाहिँ शेयर किन्नु पर्छ पहिले यहाँ सिग्नल दियो यहाँ बजार बढ्नु भन्दा अगाडि नै यहाँ सिग्नल दियो किन्नु पर्छ यो हरियोले रातोलाई माथिबाट तल काट्यो भने बेच्नु पर्छ भने यो म्याग्दीले सिग्नल दिएको यहाँबाट चाहिँ बजार घट्छ है भनेर यो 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 दुईटा सिग्नल चाहिँ प्रत्येक कम्पनीको भइरहेको हुन्छ त्यसकारण एस्ता सिग्नल आको बेला चाहिँ आफूले चनाको रहनु पर्छ एस्ता सिग्नलहरू कहाँ छन् भनेर हेर्नु पर्छ यसलाई चाहिँ हामी म्याग्दीको सिग्नल भन्छौँ हैन यसलाई आरएसआई हालेर एकपल्ट हेरौँ कस्तो जोनमा रहेको रहेछ आरएसआईको के रहेछ भनेर इन्डिकेटरमा जाने अब तपाईँले यो साइड जान्नुहुन्न चलाउन हैन यहाँ आरएसआई लेख्नुपर्छ आरएसआई लेख्दैपछि आरएसआई आइहाल्छ यो सबै फर्मुला फिटिङ गरेको फर्मुला छ भनौँ न एक प्रकारको होइन आरएसआई चाहिँ 40 मुनि छ भनेको लङ टर्म होल्ड गर्न चाहने मान्छेले चाहिँ यो कम्पनीको सेयर किने हुन्छ तर अझै पनि यो घटेर 30 आयो भने चाहिँ लामो अवधिकै लागि किन्नु होला यो सेयर 30 मुनि आयो भने यसरी मुनि आएको खण्डमा चाहिँ होइन माथि गएर अहिलेसम्म यसले दुईचोटि मात्रै 70 ओभरजन पुगेको रहेछ 70 यो 70 पुग्यो भने चाहिँ बेच्नु पऱ्यो फेरि सेयर यो अहिले 40 छ भने यो 30 आयो भने किन्नु पऱ्यो अनि 70 आयो भने चाहिँ हामीले 70 आयो भने साथ बेच्नु भएन 70 आएर पनि माथि 80, 85, 90 पनि पुग्न सक्छ यसरी बढ्दै गयो नि यहाँनिर यो बढेको ठाउँ छोडिदिने बढ्दै बढ्दै गएपछि जब ओह्रालो लाग्छ भन्ने देखिन्छ आरएसआईले कुनै न कुनै बेला आरएसआईको सिग्नल देखिन्छ त्यस्तो सिग्नल भएको बेला सेयर चाहिँ बेचिदिने त्यस्तो सिग्नल जब त्यो सिग्नल चाहिँ त्यस्तो बेला चाहिँ सिग्नल चाहिँ हामीले त्यस्तो सिग्नल आएको बेला चाहिँ सेयर बेच्ने ट्रेड गर्ने कुरामा लङ टर्म होल्ड छ भने फेरि त्यसलाई टेन्सनै गर्नु भएन यसका नाफा खाने बोनस खाने छ भने त्यसलाई केही गर्नै परेन होइन यिनीहरू नै यसरी नै छन् अब अरू दुईवटा साथीहरूको पनि कम्पनी राख्नुभएको रहेछ त्यो कम्पनी पनि हामीले हेरौँ है अरू साथीहरूको एउटा दुईवटा कम्पनी हेरौँ अप्पर तामाकोसी लेख्नुभएको छ अब मान्नुहुन्छ भने अप्पर तामाकोसी बेच्नु होला अप्पर तामाकोसी बेचेर राम्रो कम्पनी सर्नु होला मलाई अहिलेको अहिले त गाली गर्नु न धन्यवाद दिनु न 5 वर्षपछि 4 वर्षपछि मलाई धन्यवाद दिनुहुन्छ मैले अपरतामा घोसी सारेर तपाईँले यो 4 वर्षको दरमा चाहिँ म अन्तबाट पैसा कमायो भने चाहिँ सार्नु होला त्यो फ्लोर सिट हेर्न जान्नु भएन है फ्लोर सिट हेर्नलाई चाहिँ फ्लोर सिट हेर्नलाई यहाँ जाने सेयर नेपाल स्टक चलाउन जानिहाल्नु होला नेपाल स्टकको यो यहाँ ठाउँ जाने त्यसपछि यहाँ माथि नै फ्लोर सिट्स भन्ने छ यो फ्लोर सिटमा जानु होला होइन यो फ्लोर सिटमा जाने यो फ्लोर सिट्स गएपछि आफूले किन्न आएको कम्पनीको नाम लेख्न मिल्छ होइन तपाईँ जस्तै आज अप्पर तामाकोसी कसले बेचौँ भनेर यसरी हेर्न मिल्छ अप्पर लेख्ने
अपर अनि यो फिल्टरमा जाने यहाँ फिल्टर गएपछि उले अपर तामाकोसी चाहिँ यो यो नम्बर ब्रोकरले यति यति किता यस्तो यस्तो गरेर 165,000 किता चाहिँ सेल गरेको रहेछ अब बाहिर सेल कसको बढी छ भने यसो हेर्ने सेलर र बायर कसले किनेको थियो हिजो अस्ति हैन एकको कुरा हामीले हेर्नु पर्छ ब्रोकर एनालाइसिस गर्नु पर्छ कसले किन्यो कसले बेच्यो भन्ने हिसाबले यहाँ हेर्न मिल्छ हैन जस्तै हामीले आज बाई गरे गरेन भने सबभन्दा ठूलो लगानीकर्ता हेर्ने भने नेपालको मार्केट मेकरले हेर्ने भए हामीले यहाँ नेरी जाने यहाँ कम्पनीको नाम चाहिँ लेख्नु हुँदैन है फेरि कहिले पनि उता कम्पनी त ब्रोकरको मात्र एनालाइसिस गर्ने हो भने वा अर्को मात्र D01 लेख्ने D01 भनेको यो सीआईटी को ओ कोड हो सीआईटी ले आज के किन्यो किनेन भने हेर्न मिल्छ सीआईटी ले आज सानीमा बैंक किनेछ हेर्नुस 437 हैन प्राइम कमर्सियल बैंक किनेछ 446 र नेका किनेछ 900 मा अब यस्तो ठुल्ठुला लगानीकर्ताले के किन्दो रहेछ अनि एभरेज पनि किनेछ 730 मा 2200 किता किनेछ 733 मा 2000 किता किनेछ कुन किन्दो रहेछ भनेर हेर्नु पर्यो यसरी ठुल्ठुला कम्पनीले हैन अब यसले किन्यो त किन्यो यो किन्यो अब यसले बेच्यो कि बेचेन कुनै बा बेच्यो कि भनेर यसको हेराई पनि हामीले अनुमान गर्न सक्छौ यसले कुन बेच्दो रहेछ कुन किन्दो रहेछ एभरेज एनआईसी सानीमा किनेछ भनेपछि ठुलो लगानीकर्ताले अब यसले किन किन्यो भनेर यसको पछि पनि हामी हिँड्न चाहिँ सक्छौ हैन यसले सिटिजन बैंक चाहिँ बेचेछ 343 मा सिटिजन बैंक चाहिँ लगभग 4000 किताब बेचेछ हेर्नुस् यसले 4000 किताब बेचेछ अनि किन्न चाहिँ यसले जम्मैको गरेर 21,721 किता 1,49,46,410 को किनेछ यसले होइन यो D01 भनेको चाहिँ सिआइटी हो उसले के किनेछ कुन बेचेछ भनेर पनि तपाईँले अनुमान गर्न सक्नुहुन्छ कुन किन्दो रहेछ कुन बेच्दो रहेछ भन्ने कुराले पनि तपाईँले थाहा पाउनुहुन्छ अरू ठुल्ठुलो बायर भनेको 58 के किनेछ भनेर यसरी हेर्न मिल्छ 58 होइन अब ठुलो किता के किन्यो भनेर यसरी हेर्न मिल्छ होइन अब त्यसपछि तपाईँको आफूले भएको कम्पनीसँग उसले किनेको छ कि बेचेको छ भनेर पनि हेर्न मिल्छ होइन 58 को ठाउँमा जस्तै बेच्यो कि किन्यो भनेर 58 अब तपाईँको के चाहिने तपाईँलाई नोबेल बैंक चाहिने नोबेल बैंक 58 बेच्यो कि किन्यो यहाँ देखिन्छ यसरी नोबेल बैंकले 58 बेच्यो कि बेचेन नोबेल भन्दा बेचेछ आज 58 नोबेल बैंक होइन कति किता बेच्छ 18,000 किता बेचेछ नोबेल बैंकले हेर्नुहोस् त नोबेल 58 एक्लैले 18,000 किता नोबेल बैंक बेचेछ होइन कति होल्डिङ गरेको थियो यस्तो कुरालाई चाहिँ हामी ब्रोकर को एनालाइसिस भन्छौँ यी सबै कुराको दिनै पछि यसरी हेर्नुभन्दा चार्टमा हेर्न पनि पाइन्छ तर यो चार्टमा हेर्न चाहिँ तपाईँहरूले फी तिर्नुपर्छ 3,000 रुपियाँ वा 3,500 रुपियाँ मेरो लगानीमा सेयर संसारको एसएस प्रोमा यसरी चाहिँ तपाईँले हेर्न मिल्छ बुझ्नु भएन ल सबले राखेको ब्याङ्क हेर्दा एउटा एनआरआइसी कम्पनीको हेरौँ हामी होइन हामी एनआरआइसी कम्पनीको हेर्थ्यौँ धेरैजनाले यो यो कम्पनी भनेर राख्नु भएको रहेछ प्र्याक्टिस तपाईँले पनि गर्नु पर्यो तपाईँहरूले अब यसको प्र्याक्टिस गर्न पाउनुहुन्न कुनैले एक एक महिनाको वा 7-7 दिनको फ्रीमा दिन सक्छ स्मार्ट वाच भन्नेमा जानु त्यसले 7 दिनको लागि तपाईँलाई फ्रीमा दिन सक्छ तपाईँ ग्राहक बन्ने हो हाम्रो भनेर सोध्ने यस भनेर लेखिराख्नुहोस् अनि उसले साइड तपाईँलाई ठक्ठक 7 दिनको लागि चढाउनलाई फ्रीमा दिन सक्छ अहिले होइन अनि 7 दिनमा तपाईँले प्र्याक्टिस गर्नु पर्यो यसरी गर 7 दिनमा आरएसआईहरू हेर्न चाहिँ सक्नुहुन्छ 7 दिनको लागि स्मार्ट प्रोमा यसरी हेर्न चाहिँ सकिन्छ होइन बुटोल पावर कम्पनी राम्रो छ टेन्सन नलिन होला बुटोल पावर कम्पनीले कमाउनुहुन्छ एनआरआइसीको एनआरआइसी हेरौँ भन्नुहुँदैछ एनआरआइसी थ्याङ्क्स एनआरआइसीलाई एनआरआइसी हेरौँ है
हामीले एब्रेसमा एनआरआईसी लेख्न नेपाल लाइफ इन्स्योरेन्स पनि लेख्न सकिन्छ एनआरआईसी भनेर लेखौ यो कम्पनी 29 जुन देखि सुरुवात भएको रहेछ हैन कारोबार गर्न त्यभन्दा लामो इतिहास छैन यसको यसै बेला हामीले भनेको थियौँ कि यहाँनिर मैले मेरो दाजुलाई आफन्तलाई सबलाई भनेको थिएँ यो 400 देखि 500 पायो भने सबै किन्नु 1000 चाहिँ पुगिहाल्छ भनेर होइन है यसमा एउटा ब्लेजर प्यान्ट हालौँ हो अघि पढेको थियौँ हामीले जब कुनै कम्पनी साँगुरो भएर यो ब्लेजर ब्यान्डले दुईवटा मात्रै कुरा दिन्छ नि फेरि तल कि माथि भन्ने चाहिँ दिँदैन यसले साँगुरो हो भने फुक्छ भन्छ फुको भने साँगुरो हो भन्छ होइन तर सा फुको भने साँगुरो त हुने कताबाट हुने अनि साँगुरोबाट फुक्ने तर कताबाट फुको ठुलो हुने त्यो चाहिँ भन्दैन फेरि यो यो ब्लेजर ब्यान्डले सिर्फ यसले भन्छ हेर यहाँ साँगुरो साँगुरो थियो यसै बेला थाहा पाउनु पर्यो हामीले यो फुको र माथिबाट फुकेपछि हामीले सेयर किन्नुपर्छ भन्ने हो यसरी टक्क फुको अनि फेरि साँगुरे भएर गयो साँगुरे भएर यहाँ फुकेर गयो यसै बेला हामीले सेयर किनिहाल्नु पर्थ्यो यो यो र यो यसमा हामीले सेयर किन्नु पर्थ्यो कहिलेसम्म किन्नु पर्थ्यो तहिलेसम्म किन्नु पर्थ्यो कि यो ब्लेजर ब्यान्डको रेखाभित्रै हुन्जेलसम्म किन्नु पर्यो यो बाहिर भयो भने खास यसले बेच भन्न खोजेको थियो सेयर बजार होइन हुन त यहाँ पनि बेच भनेको रहेछ एउटा तर यसले अनसर्टेन क्यान्डल बनाएको छ अनसर्टेन क्यान्डल यसले घटाउन पनि सक्थ्यो बढाउन पनि सक्थ्यो अनसर्टेन क्यान्डल त बनेको छ बाहिर भएकोले खास यसले चाहिँ बेच भनेको थियो यो यो क्यान्डल चाहिँ बाहिर बनेको थियो ब्लेजर ब्यान्डको अप्पर ब्यान्डभन्दा बाहिर बनेको थियो अप्पर ब्यान्डभन्दा बाहिर बनेपछि यसले चाहिँ खास बेच भनिसकेको थियो अहिले यो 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 क्यान्डलले चाहिँ घटेको पनि रहेछ अनि बेच भने यसरी बेच्यो फेरि यो क्यान्डल चाहिँ यस्तो तरिकाले पहिलाको जस्तो पास हिस्ट्रीले दोहोऱ्याउने भए होइन पास हिस्ट्री जस्तो दोहोऱ्याउने भए दोहोऱ्याउनलाई यसले अब हामीले अर्को सेयर टेक्नोलोजीमा एउटा टाइम बन्ड पनि पढ्छौँ यहाँबाट यहाँसम्म कति टाइमसम्म यसले चाहिँ होल्ड गरेको थियो अर्थात् साइडवेज खेलेको थियो यो अपटेन्डमा आएर डाउन टेन्ड पनि नभइकन हामीले तिनवटा टेन्ड पढ्यौँ नि तिनवटा टेन्डमध्ये एउटा साइडवेज खेलेको थियो साइडवेज कति टाइम खेलेको छ र यहाँ कति टाइम साइडवेज खेलेको छ होइन यो टाइमहरू चाहिँ हामीले क्यालकुलेट गरेर अबको कति टाइममा चाहिँ यो बजार बढ्छ भनेर पनि अनुमान गर्न सकिन्छ होइन यस्तो चाहिँ मिल्न सक्छ यस्तो पनि अनुमान गर्न सकिन्छ है त्यसलाई चाहिँ टाइम भन्छ अनि अर्को मार्केट डेप्थ मार्केट ब्रेथ भनेको यसको सास कति फेर्छ यो कम्पनीले भन्ने कुरा पनि हामीले चाहिँ टेक्निकल एनालाइसिसको इलिट वेबमा पढ्नुपर्छ तपाईँहरूले होइन अघि पढे अघि मैले एउटा भिडियो देखाएँ नि त्यस्ता भिडियो त धेरैवटा भिडियो छन् है एउटा सब्जेक्टमा एक दिनको लागि 3-3 घन्टाको गर्दै जाने भए 15 दिनको 3-3 घन्टाको भिडियोसहित अनि हामीले प्र्याक्टिस गर्ने भए अनि चाहिँ हामी पर्फेक्ट चाहिँ हुँदैनौँ केही केही नलेज जान्छौँ अनि फेरि प्र्याक्टिस गर्छौँ प्र्याक्टिस नगरिकन चाहिँ पर्फेक्ट हुन सकिँदैन है यो यसपछि हामी अघि पढ्न बिर्सेछ एउटा सपोर्ट र एसिस्टेन्ट रेसिस्टेन्ट लेभल भन्ने हुन्छ सपोर्ट लेभल भनेको अब सपोर्ट लेभल भनेको अब तपाईँलाई अर्को पनि कुरा सिकाइजान्छु सजिलो छ यो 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 सिन्नलाई सजिलो छ है यसको सपोर्ट लेभलहरू म छुट्याउनु तपाईँलाई सजिलो छ सपोर्ट लेभल भनेको अर्को एउटा हेरौँ ल यहाँ सपोर्ट लेभल छुट्याइदिनु ल यहाँबाट यहाँ कोर्न मिल्छ यहाँबाट देखाएँ सपोर्ट लेभल भनेको
Suppose you are a company go bazar, company is a seri kudiraka saina, yabara is seri kudio, mati joti onkama kudios, aina joti kudio, peri eseriayo, uskopoilago, baune vetio, aina, peri kudio bane, obo bazar, gorta bane, you're a yo point, edi duita, tinta, stop, bossing a summon double top, aina, triple top, bonding a summon yote, support level or company go support level yo, banda munise bazar bau, gortaina, banera. हामीले समझिन सपोर्ट लेभल कहाँ गएर चाहिँ बजार यस्तो एउटा ट्रेन लाइन मानिन्छ त्यो ट्रेन लाइन बनाइन्छ हैन ट्रेन लाइन त्यो ट्रेन लाइन कोरिन्छ त्यो ट्रेन लाइन कोरिपछि 1 रुपैयाँ 1.5 रुपैयाँ 2 रुपैयाँको हिसाब हुँदैन एउटा एउटा लाइनमा बस्यो भने यो बजार घट्यो भने यो कम्पनीको बजार भाव घट्यो भने आउने ठाउँ यो ठाउँमा चाहिँ सपोर्ट गर्न सक्छ यो सपोर्ट लेभल हो यो सपोर्ट लेभलमा तपाई लङ टर्म इन्भेस्ट गर्ने मानिसहरुले चाहिँ बेला शेयर किन्नु पर्छ कम्पनीको शेयर यहाँ पनि किन्नु हुँदैन यो यो किनिराखेको यहाँ पनि किन्नु हुँदैन लङ टर्म किन्नेले यहाँ घटेको छ नि आज भन्दा बढी तर किन्नु हुँदैन सपोर्ट लेभल कहाँ छ यो सपोर्ट लेभल पत्ता लगाएर यो सपोर्ट लेभलमा शेयर किन्नु पर्छ अब बढ्ने क्रममा बढ्यो भने यहाँबाट माथि जान्छ हैन भन्दा पहिलाको यो लेभल चाहिँ यसलाई चाहिँ यो लेभल चाहिँ सपोर्ट लेभल हो भने यो चाहिँ रेसिस्टेन्स लेभल हो यो चाहिँ है यो चाहिँ रेसिस्टेन्स लेभल हो अब बढ्यो भने बजार यसरी कम्पनी बढ्यो भने यो रेसिस्टेन्स लेभल तोड्यो भने अझ माथि बढ्छ हो यो बढ्दा यो तोड्दा चाहिँ कति अङ्क सम्म तोडिन्छ कुनै कम्पनी त थाहा हुँदैन त्यस्तो बेला चाहिँ हामीले फिबोनाची को रिट्रेसमेन्ट लिएर त्यो नम्बरहरु चाहिँ हामीले पत्ता लगाउनु पर्छ कि बढ्दाखेरि यो हिसाबमा पढ्न सक्छ होला भनेर आज बढेको कम्पनीको रेसिस्टेन्स तोडेको खण्डमा त्यो त्यस्तो तोड्यो भने अब फेरि यो बजार बढ्यो फेरि बजार घट्यो अनि फेरि बजार बढ्यो भने पुरानो पहिलाको सपोर्ट लेभल होइन पहिलाको रेसिस्टेन्स लेभल चाहिँ फेरि सपोर्ट लेभल हुन्छ बुझ्नुभयो भएन मेरो कुरा मैले बुझाउन सकिसकेँ तपाईँलाई कुनै कम्पनीको एउटा सपोर्ट लेभल त हुन्छ सेयरको सपोर्ट लेभल भन्दा माथि जान्छ सेयर फेरि तल आउँछ माथि गएर जतिमा पहिला टुङ्गिन्छ त्यो रेसिस्टेन्स लेभल हो एनआरआइसीको 726 रेसिस्टेन्स लेभल हो एनआरआइसीको ए सरी नेफ्राको 726 त्यो 726 धेरैलाई थाहा छ त्यसले सबलाई टच गरिसकेको छ सबको ब्रेन जमाएको छ कि अब कोही मानिसले सोचिरहेको छ कि 726 पुगो भने त म त सेयर बेच्छु भनेर सोचिरहेको छ यदि त्यस्तो सोच बनाएका धेरै मान्छे छन् भने त्यो लेभलभन्दा अगाडि नै 725 724 723 720 बजाई त्यो बजार चाहिँ फिर्किन सक्छ बुझ्नु भएन फिर्केर पनि अहिलेको बजार घटेर 500-497 भन्दा तल चाहिँ आउँदैन चान्स कमै देखेको छ नेफ्रामा कारण त्यो चाहिँ दुई तिन चोटि सपोर्ट लेभल लिइसकेको छ होइन यदि एनआरआइसीको भाउ के 726 चाहिँ जीवनभरको अन्तिम त होइन र 726बाट पनि बढेर गयो भने त्यो 726 अहिलेको चाहिँ रेसिस्टेन्स लेभल हो तर 726 भन्दा माथि बढेर गयो भने त्यो चाहिँ त्यो कम्पनीको फेरि सपोर्ट लेभल हो बुझ्नुभयो मेरो कुरा त्यो चाहिँ सपोर्ट लेभल हो यो यहाँ रेसिस्टेन्स लेभल यो सपोर्ट लेभल रेसिस्टेन्स लेभल सपोर्ट लेभल रेसिस्टेन्स लेभल ब्रेक गर्यो फेरि सपोर्ट लेभल पनि छुन सकेन फेरि माथि नै गयो बजार भने अब यो कम्पनी झऱ्यो भने यो पुरानो चाहिँ आउँदैन यस्तो सोध्नु चाहिँ हुँदैन तपाईँहरूले यस्तो बेला चाहिँ यो लेभललाई सोध्नुपर्छ यो लेभललाई यो रेसिस्टेन्स लेभललाई हामीले सम्झिनुपर्छ यदि यसलाई ब्रेक गर्यो भने मात्र यो लेभलमा आउँछ त्यस कारण तपाईँहरूले जस्तै 292 नेप्से धेरैले देख्नु भएको छैन अब फेरि नेप्से 1100 आउँछ भन्नु भने कसैले सोच्यो भने त्यो कल्पनादेखि बाहिरको कुरा हो मैले त 292 देखेको छ नि त होइन 68 आयो नि त 292 होइन
तर 292 कुनै पनि मानिसले सोच्नु भएन 900 सम्म आउन सक्छ कि बा भन्ने चाहिँ थियो 1800 को बजार हैन तर 1100 सम्म आएर फिर्क्यो अब फिर्किँदा खेरि कस्तो यसै नै बजार फिर्केको छ यो साइडवेज खेलेर बजार फिर्केको बेलै हामीले इन्ट्री हान्नु पर्थ्यो त्यो मान्छेले 900 पर्खिन्छु पर्खिनु पर्छ भन्ने चाहिँ हुँदैन बुझ्नु भएन इन्ट्री मार्नु पर्यो त्यस्तो बेला चाहिँ हामी बजारमा प्रवेश गर्नु पर्यो है यो बजारले पनि भोलि पर्सि घटेर कसैले 1100 भन्यो भने आउँदैन मार्केट तल कदमको चाहिँ घट्यो भने 1900 1881 भन्दा तल चाहिँ कहिले आउँदैन अब सायद ठुल्ठुलो प्रलय भयो देशकै तापट्यो कोरोना कोभिडले देशै नरहने भयो भने होइन संसार सके जस्तो नेपाल पनि सकिन्छ यसै कोरोनाले भने मात्रै 1881 आउँछ नत्र 1881 हाम्रो पढेको सिद्धान्तले चाहिँ आउँछ भन्नु मिल्दैन 1881 1900-2000 चाहिँ 2000 आउन सक्छ प्रथम कुरा चाहिँ बियर मार्केटको लामो बियर भयो भने पोलिसीहरू बन्यो भने त्यस्ता खालका पोलिसी सेयर बजार मैत्री भएन राजनीति गर्ने राजनीति कर्मीले राजनीतिक दलहरूले चाहिँ सेयर बजारको बारेमा नेगेटिभ प्रचार गर्नुभयो भने यस्तो हुनसक्छ है त्यस कारण हामीले सपोर्ट र रेजिस्टेन्स लेभल हेर्ने यो एनआरआइसी कम्पनीलाई हामीले अहिले हेर्दाखेरि अघिको जस्तो हामीले पढेको एउटा क्यान्डल यो सबै क्यान्डल हो यो प्रत्येक दिन बन्छ यस्तो क्यान्डललाई जस्तो पनि बनाउन चाहिँ सकिन्छ यो डेलाई 15-15 मिनट 20 मिनट पनि बनाउन सकिन्छ तपाईँले नबनाउनु र हामी नेपालमा एक दिनको लागि हेर्ने चलन छ एक दिन हेर्नु होला यो क्यान्डललाई रेखाचित्र मात्रै बनाउँछौँ भनेर पनि यहाँ लाइनबाट पनि बनाउन सकिन्छ तर यस्तो बारबाट हामी थाहा पाउँदैनौँ होइन डटबाट लाइनबाट पनि हामी सेयर बजारको बारे यो कम्पनीको के भाव रहेछ भने हामी थाहा पाउँदैनौँ त्यही कारण यहाँ चाहिँ हामीले क्यान्डल बनाउनु पर्छ होइन एरियाबाट चाहिँ कहिलेकाहीँ थाहा चाहिँ पाउन सकिन्छ एरियाबाट यो कस्तो तरिकाले बजार बढेको रहेछ भने एरिया तर यो एरिया पनि हामीले बनाउनु पर्दैन मिल्दैन बुझ्दैन क्यान्डल स्टिक नै बनाउनु पर्छ क्यान्डलबाट नै हामीले चाहिँ पढ्ने चार्ट निस्किन्छ होइन कसैले केही बदल दिएको छ भने यहाँनिर गएर आफूले बनाउने होइन यो क्यान्डल अब यो क्यान्डलमा कति किता सेयर कारोबार भयो होइन यो यसको सबै क्यान्डलको लो हाई प्रत्येक क्यान्डलको माथि गएर पढ्न मिल्छ यस्तो यो साइड हेरेपछि है तब यो लेभलको क्यान्डलमा बन्यो भने यो क्यान्डल चाहिँ ओपन 1300 भएको रहेछ हाई 1400 पुगेको रहेछ लो 1270 आएको रहेछ र क्लो चाहिँ 1390 भएको रहेछ यहाँ माथि यस्तो हाई लो बनाएको देखियो र त्यस दिन चाहिँ 44 रुपियाँ भनेको 3% सेयर बजार यो कम्पनीको भाव बढेको रहेछ यो कम्पनीलाई प्रिडिक्सन गर्ने भए गर्ने हो भने भोलुम पहिलाको जस्तो ट्रेड भोलुम पनि आउन थालेको रहेछ होइन तल आयो भने बायरहरू रहन सक्ने हुनाले यो कम्पनीको मुनिको प्राइस हामीले 1400 मुनि सोच्नै हुँदैन 1400 मुनि चाहिँ यो कम्पनी आउँदैन त्यस्तो 1400 मुनि चाहिँ आउने चान्स यो कम्पनीको छैन यो यो वर्ष चाहिँ 1400 मुनि आउँदैन होइन आरएसआईलाई हेर्ने भए आरएसआई चाहिँ एकपल्ट यो आरएसआईले यहाँ जनाइसकेको रहेछ कि सेयर बेच्नु पर्ने रहेछ भनेको यसको स्ट्रेन्थ दह्रो रहन्छ भनेर यो बढ्नुपर्ने कम्पनी हो स्ट्रेन्थ दह्रो छैन भनेर यसले पहिल्यै सङ्केत गरिसकेको रहेछ यहाँनिर सङ्केत गरिसकेको रहेछ त्यस कारण बजार चाहिँ घट्यो तर आज हिजो घटेर आज बढेपछि यसरी बढ्नुभन्दा अगाडि नै यो सङ्केत दियो यदि यस्तो आरएसआई पनि यहाँनिर डब्लु बनो मैले पढेको अक्षरमा डब्लु बनो डब्लु तरिकाले बनेर गएको रहेछ भने सो बजार बढ्छ यहाँ डब्लु बन्यो भने होइन यहाँ डब्लु बन्यो भने बजार बढ्छ तर यहाँ चाहिँ एम बनाउ भने फेरि बजार घट्छ के बनेको रहेछ भनेर पनि यहाँ हेर्न सकिन्छ डब्लुको साइन दियो डब्लुको साइन दियो भने विन हुन्छ भन्नु पर्यो जित्छ भनेर तपाईँले सम्झिनु पर्यो यहाँ कस्तो सङ्केत गर्यो भन्ने हिसाबले पनि हामी याद गर्नुपर्छ प्याटर्नहरूमा डब्लु बन्यो भने बजार बढ्छ एम बनेर गयो भने बजार घट्छ त्यस कारण हामीले यसले कुन सङ्केत बन्छ यो सङ्केत चाहिँ यहाँ दिएको छैन होइन भोलोमा त्यो छ म्याग्दीमा चाहिँ त्यस्तो बजार चाहिँ यसले म्याग्दीले चाहिँ घट्छ भनेको रहेछ म्याग्दीले चाहिँ आज बढे तापनि हिजै यो म्याग्दी क्रस उमा पुगेको रहेछ घट्छ भन्न खोजेको रहेछ म्याग्दीले चाहिँ बुझ्नु भएन है यस्तो कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ
तपाईहरुले यो ट्रेनिङ नै अन्तिम ट्रेनिङ हुँदैन तपाईहरुले अझ प्रत्येक विषयको पार्ट पार्ट पढ्नु पर्छ यहाँ भित्रका पार्ट छन् हैन अघि पढेको हामीले जुन हामीले 20 मिनेटको एउटा भिडियो हेर्यौं त्यो फेबोनेसी रिटर्समेन्ट नम्बर यहाँ हैन यहाँ नेरी हामीले यसरी रिटर्समेन्ट यहाँ छन् हैन अब यसमा हामीले यहाँ देखि यहाँ अब यस्तो बजारको टाइम बर्न अनि यहाँ देखि माथि बजार बढ्यो भने कहाँ पुग्न सक्छ हैन यसरी हामीले त्यो चाहिँ लाउन मिल्छ हैन फिबोनाचीहरु लाएर हामीले चाहिँ यसरी हेर्न मिल्छ तपाईहरुले यस्तो लाउन सिक्नु पर्छ युट्युबमा पनि फिबोनाचीलाई सिकाएको छ कि जस्तो लाग्छ हैन त्यस्तो हेर्नु भने ती नम्बरहरु पनि तपाईले याद गर्नुपर्छ र अझ प्र्याक्टिस मेक अ मेन परफेक्ट प्र्याक्टिस गरेको गरे गर्नुपर्छ यी कुराहरु चाहिँ नेपालका शेयर बजारमा रहन्छ त्यसपछि अर्को एउटा पनि याद गर्नु है बजारमा सिकेपछि एउटा विलियम फ्याक्टर भन्ने पनि पढ्नु पर्छ विलियम यहाँ छ कि छैन छ होला छ है यसले पनि बजारको भन्दिन्छ यहाँ काई केही देख्नु भएन होला यो विलियम फ्याक्टर लागेको छ भने तपाईले थाहा पाउनु हुन्न होला यहाँ विलियम फ्याक्टर लागिसकेको छ यो यसले के भन्यो भने म यसलाई हटाइदिऊ यदि 1560 यसको चाहिँ पिवोट पॉइंट भन्दियो यो यहाँ यहाँ डट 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 देख्नु भयो भएन हैन डट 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 देख्नु भयो भएन यो डट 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 यो डट डट लाई तोडेर जानु पर्छ यदि बढ्न पर्यो भने यो कम्पनीले सुरुमा यसको रेसिस्टेन्ट पॉइंट भनेको 1678 हो यो 78 1631 छ 1678 तोड्नु पर्छ त्यो तोड्यो भने 1712 तोड्नु पर्ने छ 1712 तोडेपछि 1722 तोड्यो भने अनि हामी यो तीनटा मार्केट यो तीनटा पॉइंट तोड्यो भने चाहिँ यो कम्पनीको भाउ अनि हामीले त्यो रिट्याचमेन्ट फिबोनाची लगाउनु पर्छ यो हेर्नु त यहाँ पॉइंट पॉइंट दिइसै छ यो तीनटा चाहिँ उसको रेसिस्टेन्ट पॉइंट हो यो फ्याक्टरले हैन यसले यो विलियम फ्याक्टरले पहिले भनेछ यो बजार झर्ने ठाउँमा त एउटा दुईटा तीनटा चारटा पाँचवटा धेरै एउटा विलियम फ्याक्टर लागिसै छ झर्न चाहिँ चान्स छैन बढ्नलाई झर्यो भने यसको सपोर्ट लेभल यो हो भनेर भनिसकेको छ यसको सपोर्ट लेभल यहाँ 1560 हो सपोर्ट लेभल 1560 भन्दा मुनि झर्दैन यो बजार चाहिँ यो एनआरआईसी भन्ने कम्पनी चाहिँ 1560मा लागिसकेको छ 60मा विलियम फ्याक्टर लागेको रहेछ यो बजार त त्यो भन्दा तल चाहिँ आउँदैन भनेर हुन यहाँ भित्रका धेरैवटा इन्डिकेटर छन् तपाईँले यी इन्डिकेटरहरू सबै पढ्नुपर्छ म साथीहरू भन्नुहुन्छ नि जेसिसका साथीहरूले मलाई दुई घन्टामा सेयर सिकाइदिनु भनेर होइन एउटा विषयको मात्रै पढ्नुलाई दुई घन्टा लाग्छ होइन अनि मलाई चाहिँ नेपालको सेयर बजारको बारे दुई घन्टा पढाइदिनु होइन अब यी सबै कुराका यहाँ कतिवटा छन् यहाँ लगभग 100 जति चाहिँ इन्डिकेटरहरू छन् है 100 यति मैले 10 इन्डिकेटरहरू जान्नुपर्छ 3500 इन्डिकेटर हुन्छन् बजार विश्व बजारमा नेपालमा 10 इन्डिकेटर चाहिँ पढेको हुनुपर्छ होइन मुभिङ यहाँ डायमन्ड डाइरेक्सन चेन्जहरूका पनि छन् होइन एभरेज छ मनी फलो छ धेरैवटा कुरा छन् यहाँभित्र पढ्नुपर्छ यी सबै कुरा चाहिँ तपाईँले टेक्निकलमा पढ्नुपर्ने विषय हुन् यो एक दिनमा एकछिनमा पढेर चाहिँ साथ दिँदैन तर यति कुरा चाहिँ थाहा पाउनु पऱ्यो हामीले होइन यो कुरा थाहा पाउनु पऱ्यो कम्तीमा बोलिजर ब्यान्ड स्ट्रङ हो एउटा क्यान्डल स्टिक जापानिजहरूले स्ट्रङ मान्छन् बोलिजर ब्यान्ड युरोपियनहरूले गोल्डको खेल्नेले राम्रो मान्छन् आरएसआई संसारभरि प्रसिद्ध छ यो आरएसआई भनेको यो हाम्रो 70-30 बनाइसकेको छ पहिल्यै होइन यसरी 70-30 छन् यो कम्पनी अझै पनि यहाँ 70-80 पुग्यो भने मात्र बेच्ने भन्न खोजेको यो कम्पनी यहाँनेरि बेच भनेको थिएन हेर्नु यहाँबाट यतिमै 70 कटिसकेको थियो यतिमा कट्दाखेरि मान्छेले बेचेको भए यो कम्पनीलाई 800 मान्छेले बेचेर निक्लिन्थ्यो आरएसआईको यति मात्रै जानेको भए होइन तर आरएसआईले यहाँ बेच्नुपर्छ भन्ने कारण थियो तपाईँले अघि देखाएन भने आरएसआई यहाँ यो एङ्गलमा बेच्नुपर्छ भनेको यो एङ्गलमा बेचेको भए उसले कम्तीमा पनि 1600 रुपियाँ निकाल्ने रहेछ डिसेम्बर 6 तारिकको दिन 1600 रुपियाँ निकाल्ने रहेछ यहाँ 800 डबल 1600 800 रुपियाँमै कटिसकेको थियो आरएसआईले त सङ्केत गरेको थियो यो ओभर भयो भने तर कति लामो जान्छ भने थाहा हुँदैन आरएसआईबाट पनि होइन आरएसआईले यो 70 माथि जाँदा छोडिदिने 70 जब घटेर आउँछ माथि गएको आरएसआईको इन्डिकेटर त्यस्तो इन्डिकेटरमा यो मोमेन्टम चेन्ज गर्न सक्छ भनेर मोमेन्टम
change हुन सक्छ भन्ने हिसाबले हामीले यहाँ चाहिँ टेर लिने हो कारोबार बेचिदिने हो यो शेयर चाहिँ हैन तर यस्तो बेला चाहिँ हामीले शेयर खास यहाँनेरि चाहिँ यहाँनेरि यो क्यान्डलले किन किन भनेको थियो आरएसआई ले त किन भनेको थिएन क्यान्डलले मात्र यहाँ किन्ने हो क्यान्डल हेरेर तर बेच्नलाई क्यान्डलले यही क्यान्डललाई बेच भनेको थियो घटेको क्यान्डलमा हैन आरएसआई ले पनि त्यसबेला बेच भनेको रहेछ यस्तो कहिले काही चाहिँ सबै कुराको कन्फर्मेसन लिनु पर्छ यी तीनटा म्याक्डी आरएसआई भोलुम बोलेजर ब्यान्ड यी कुराहरूको चाहिँ कन्फर्मेसन लिनु पर्छ अनि फ्युचरको प्रिडिक्ट गर्दाखेरि नै यो कम्पनीलाई मैले हजार वा नौ सय फेसमा देख्नुभयो भने यही नम्बरले भनेको यही फिबोनाची नम्बरले आठबाट तेह्र सय चाहिँ कम्ती यहाँ पुग्छ भनेर तेह्र सयबाट एक्काइस सय भनेको थिएँ तेह्र सय कटिसकेपछि त्यो फिबोनाचीको नम्बर थियो एक्काइस सय चाहिँ पुग्न सकेन एक्काइस सय पुगेर मात्रै म फिर्किन्छ होला भन्ने सोचेको थिएँ अठार सय बिस बाइस पुगेर फर्केको रहेछ होइन जस्तै अब नोबेल ब्याङ्कको भाउ यदि बढेर जाने भए नोबेल ब्याङ्कलाई बढेर जान्छ भने नोबेल ब्याङ्कले चाहिँ एक्काइस सय सोच्नुपर्छ तपाईँहरूले बुझ्नुभएको भएन होइन अनि आठ सय नौ सय भएको एनआइसीलाई चाहिँ तेह्र सय सोच्नुपर्छ होइन पाँच सय भएको ग्लोबल प्राइमहरूलाई चाहिँ आठ सय सोचिराख्नुपर्छ हामीले छ सय सात सय सोच्नु हुँदैन अघिको फिबोनाचीको नम्बरमा मानिसको के भन्छ साइकोलोजी त्यहाँ टच भइरहेको हुन्छ भन्ने कुरा हो कि मान्छेको साइकोलोजी केही न केही कुराले टच गरिरहेको हुन्छ त्यो फिबोनाची नम्बरमा मानिसको टच भइरहेको हुन्छ मानिसको आफै मानिसभित्र पनि गुरुत्वाकर्षण छ नि त एउटा कुनै कुनै प्रकारको आकर्षित छ हामी इन्भेस्टरमा पनि त्यो लागु हुन्छ भन्न खोजेको त्यस्तो हुन्छ पनि होइन किनभने तपाईँ हामी हिन्दू धर्म मान्छौँ भने बाटोमा ठुलो ढुङ्गा देख्यौँ कसैले अबिर लगाएको छ भने त्यसलाई हामी ढोगेर हिँड्छौँ हामीलाई थाहा नै थिएन नि त हामीलाई थाहा नै छैन त ढुङ्गालाई लात्तल नै हान्थ्यौँ हामी तर अरू मान्छेले अबिर लगाइदिइसक्यो नि त्यसलाई अबिर लगाइदिएर यसो फुल लागेको छ भने हामी ढोगेर हिँड्छौँ त्यो ढुङ्गालाई हिजोसम्म त अबिर लगाएको थिएन केही न केही कुरा छन् भन्ने कुरा चाहिँ तपाईँहरूले यी सबै कुराबाट थाहा पाउनुहुन्छ भन्ने मैले सम्झेको छु मैले बुझेको छु।